हाई एभ्रिवान इङ्ग्लिस प्रो च्यानलमा स्वागत छ। यो भिडियोमा हामीले जानेछौँ लिङ्किङ वर्ड्सहरू चाहिँ। ओके, तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नु होला। सुरु गरौँ। लेट्स गेट स्टार्टेड। देयरफोर देयरफोर भनेको चाहिँ त्यसैले, त्यसकारण। ओके, देयरफोर भनेको त्यसैले, त्यसकारण। म बिरामी थिएँ त्यसैले म घरमै बसेँ, अथवा त्यसकारण म घरमै बसेँ। आई वाज सिक देयरफोर आई स्टेड होम। I was sick, therefore I stayed home. However भनेको तर, तथापि। ओके, यद्यपि पनि हुन्छ। ऊ धनी छ तर ऊ खुसी छैन। हैन, धनी छ तथापि अथवा यद्यपि ऊ खुसी छैन। He is rich. However, he is unhappy. ओके, सो एउटा दुईटा सेन्टेन्सलाई चाहिँ लिङ्क गरेको छ, एकैचोटि बोल्नु पर्यो भने चाहिँ। धनी छ एउटा सेन्टेन्स भयो, ऊ खुसी छैन दुईटा सेन्टेन्स भयो, अर्को सेन्टेन्स भयो। दुईटा सेन्टेन्सलाई एउटा जोड्ने काम, लिङ्क गर्ने काम चाहिँ त हाउएभरले गरेको छ। यद्यपि ऊ खुसी छैन तर खुसी छैन, हैन। मोरोभर भनेको यस बाहेक, साथै। उनी चलाक छिन्, यस बाहेक मेहनती पनि छिन्। उनी चलाक त छिन्, यस बाहेक के पनि छिन् त, उनी मेहनती पनि छिन् बोल्नु पर्यो। She is smart, moreover, she is hardworking. She is smart, moreover, she is hardworking. Furthermore भनेको साथै, अझै पनि। साथै हामीलाई अझ अभ्यास चाहिन्छ। Furthermore, we need more practice. Furthermore, we need more practice. Besides भनेको यस बाहेक, यस बाहेक, besides. अङ्ग्रेजी बाहेक म नेपाली पनि बोल्न सक्छु। Besides English, I can speak Nepali. अथवा नेपाली बाहेक म अङ्ग्रेजी पनि बोल्न सक्छु। Besides Nepali, I can speak English. Meanwhile भनेको चाहिँ यस बीचमा। तपाईले एउटा कुनै काम गर्दै हुनुहुन्छ, त्यसै बीचमा तपाईले अर्को गर्दै हुनुहुन्छ, हैन। यस्तो कुरा गर्दाखेरि चाहिँ meanwhile-मा चाहिँ सेन्टेन्स जोड्नु। यस बीचमा म खाना पकाउँछु। Meanwhile, I'll cook dinner. जस्तो कुनै काम गर्दा गर्दै यस बीचमा म खाना पकाउँछु बोल्नु पर्यो भने Meanwhile, I'll cook dinner. Consequently भनेको फलस्वरूप, एउटा परिणाम स्वरूप हुन्छ नि, अथवा एज अ रिजल्ट पनि भन्न सक्नुहुन्छ। Consequently पनि भन्न सक्नुहुन्छ। जस्तो उसले मेहनत गर्यो, फलस्वरूप ऊ पास भयो। He studied hard, consequently he passed. Otherwise भनेको नत्र, अन्यथा, हैन, नत्र वा अन्यथा, otherwise। छिटो गर नत्र तिमी ढिलो हुनेछौ, वा अन्यथा तिमी ढिलो हुनेछौ। Hurry up, otherwise you will be late. Hurry up, otherwise you will be late. Instead भनेको बरु, सट्टा वा instead। बरु हिँडौ, let's walk instead. Let's walk instead. Similarly भनेको त्यसै गरी। मलाई चिया मन पर्छ, त्यसै गरी मेरो भाइलाई पनि चिया मन पर्छ। I like tea. Similarly, my brother likes tea. I like tea. Similarly, my brother likes tea. मलाई चिया मन पर्छ, त्यसै गरी मेरो भाइलाई पनि चिया मन पर्छ। ओके, सो सिमिलरली। लाइकवाइज भनेको चाहिँ त्यसै गरी। उनलाई पढ्न मन पर्छ, त्यसै गरी उनकी बहिनीलाई पनि मन पर्छ। She loves reading. Likewise, her sister does too. She loves reading. Likewise, her sister does too. Finally भनेको अन्त्यमा हामी घर पुग्यौं। Finally, we reached home. Finally, we reached home. First भनेको पहिलो, सुरुमा हात धो, पहिले हात धो। First, wash your hands. Secondly, वा second, दोस्रो पाठ पढ। Secondly, read the lesson. Lastly भनेको अन्त्यमा, अन्त्यमा सबैलाई धन्यवाद देऊ। Lastly, thank everyone.
Lastly, thank everyone. Then त्यसपछि पहिले खाऊ त्यसपछि पढ. Eat first, then study. Eat first, then study. Next, त्यसपछि अर्को next. त्यसपछि आफ्नो कापी खोल. Next, open your notebook. Next, open your notebook. After that, त्यसपछि after that. त्यसपछि हामी घर गयौँ. After that, we went home. After that, we went home. In addition. In addition भनेको साथै थप रूपमा in addition. साथै हामीलाई अझ समय चाहिन्छ. In addition, we need more time. In addition, we need more time. For example, उदाहरणका लागि फलफुल उदाहरणका लागि स्याउ स्वास्थ्यका लागि राम्रो हुन्छ. Fruits, for example, apples are healthy. In fact भनेको वास्तवमा. वास्तवमा उनी मेरी दिदी बहिनी हुन्. In fact, she is my cousin. Indeed भनेको वास्तवमै साँच्चै. Indeed. यो वास्तवमै राम्रो विचार हो. It is indeed a great idea. It is indeed a great idea. Of course, अवश्य, पक्कै, of course. अवश्य म तिमीलाई सहयोग गर्नेछु. Of course, I will help you. Of course, I will help you. As a result, परिणामस्वरूप, as a result. उसले मेहनत गर्यो, परिणामस्वरूप ऊ पास भयो. He worked hard, as a result, he passed. He worked hard, as a result, he passed. On the other hand, अर्को तर्फ. On the other hand. मलाई चिया मन पर्छ, अर्को तर्फ मेरो भाइलाई कफी मन पर्छ. I like tea, on the other hand, my brother likes coffee. I like tea, on the other hand, my brother likes coffee. In contrast, यसको विपरीत. यो कोठा सानो छ, यसको विपरीत त्यो कोठा ठुलो छ. This room is small, in contrast, that room is large. This room is small, in contrast, that room is large. Although भनेको यद्यपि. Although. यद्यपि पानी परिरहेको थियो, हामी बाहिर गयौँ. Although it was raining, he went outside. Although it was raining, we went outside. Despite हुँदा हुँदै पनि. Despite. बावजुद भन्दा. पानी परिरहँदा पनि उनीहरूले फुटबल खेले. Despite the rain, they play football. Despite the rain, they play football. Because, किनभने, because. म घरमै बसे किनभने म बिरामी थिएँ. I stayed home because I was sick. I stayed home because I was sick. Since, किनभने, देखि. किनभने तिमी यहाँ छौ, सुरु गरौँ. Since you are here, let's begin. So, त्यसैले. So. म थाकेको थिएँ, त्यसैले चाँडै सुत्न गएँ. I was tired, so I went to bed early. I was tired, so I went to bed early. Thus, यसरी, त्यसैले. उसले दैनिक अभ्यास गर्यो, यसरी ऊ सुधारियो. He practiced daily, thus he improved. He practiced daily, thus he improved. Hence, त्यसकारण, hence. उनी अनुपस्थित थिइन्, त्यसकारण उनको परीक्षा छुट्यो. She was upset, hence she missed the test. She was absent, hence she missed the test. Still, त्यही पनि, अझै पनि, still. चिसो थियो, त्यही पनि उनीहरू पौडी खेल्न गए. It was cold, still they went swimming. Instead of, को सट्टा, instead of. सोडाको सट्टा पानी पिऊ. Drink water instead of soda.
अकॉर्डिंग टु अनुसार अकॉर्डिंग टु शीर्षकको अनुसार परीक्षा भोलि छ अकॉर्डिंग टु द टिचर द एक्जाम इज टुमोरो अकॉर्डिंग टु द टिचर द एक्जाम इज टुमोरो कम्पेयर्ड विथ सँग तुलना गर्दा कम्पेयर्ड विथ गत वर्षसँग तुलना गर्दा बिक्री बढ्यो कम्पेयर्ड विथ लास्ट इयर सेल्स इन्क्रिज्ड ड्यू टु को कारणले वर्षाको कारणले खेल रद्द भयो द म्याच वाज क्यान्सल्ड ड्यू टु रेन द म्याच वाज क्यान्सल्ड ड्यू टु रेन बाहेक अपार्ट फ्रम अङ्ग्रेजी बाहेक उनी नेपाली पनि बोल्छिन् अपार्ट फ्रम इङ्ग्लिस सी स्पिक्स नेपाली अपार्ट फ्रम इङ्ग्लिस सी स्पिक्स नेपाली एक्सेप्ट बाहेक राम बाहेक सबै आए एभ्री वान केम एक्सेप्ट राम इन्क्लुडिङ सहित इन्क्लुडिङ सीता सहित 10 जना विद्यार्थी पास भयो 10 स्टुडेन्ट्स इन्क्लुडिङ सीता पास दि एक्जाम स्पेसली विशेष गरी पनि स्पेसली मलाई फलफुल मनपर्छ विशेष गरी स्याउ आई लाइक फ्रुट्स स्पेसली एप्पल्स पार्टिकुलरली विशेष रूपमा पर्टिकुलरली यो किताब विशेष रूपमा उपयोगी छ दिस बुक इज पर्टिकुलरली युजफुल दिस बुक इज पर्टिकुलरली युजफुल That's all for today. Thank you so much for watching.